यो मोचिन्द्रनाथ करुणामय भनेको मोचिन्द्रनाथ हो उ मिमनाथ भनेको जन्मराजा जन्मदिने जमराजको रूपमा मानिन्छ त्यस्तो थियो के यो अनि यो करुणामय भने मोचिन्द्रनाथको रूपमा मोचिन्द्रनाथ करुणामय भनेको देवों देव महादेव पनि गुरु हो यो देवों देव महादेव पनि गुरु हो गुरु भने किन गुरु भनेर भन्यो भने गोरखनाथले जन्माएर गएको मोचिन्द्रनाथले हो गोबरबाट एउटा सन्तान नभएको मान्छेलाई सन्तान नभएको मान्छेलाई सन्तान चाहियो भनेर मोचिन्द्रनाथसँग माग्दाखेरि ल म तिमीलाई छोरा एउटा जन्माइदिन्छु भनेर उसले भने बेला अनि गोबर एउटा लिएर आउनु गोबर एउटा लिएर आउनु गोबर एक टुक्रा ल्याएर तिमीले चाहिँ कतै जान बागमती कतै जान बेला स्नान गर्न जाने बेला त्यो गोबर छोपिराख हप्ता दिनसम्म छोपिराख अनि हप्ता दिनसम्म छोपिसकेपछि तपाईँको त्यसमा छोरा जन्मिन्छ त्यसको नाम गोर्खा हुन्छ भनेर गोर्खानाथ हुन्छ भनेर छोपिरहेको बेला अनि त्यसको श्रीमतीले मेरो बुढाले किन छोपिराखेको यो ताला लाएर किन छोपिराखेको यो के हो भनेर बुढा बागमती जाँदाखेरि उसले ताला खोलेर ताला छोडेर गएको बिर्सेर छोडेर गएको रहेछ बुढाले त्यही ताला छोडेर गए बेला चाहिँ खोलेर त्यहाँ कोठामा खोलेर हेर्दाखेरि यो बुढाले सधैँ ताला लिएर साँझो लिएर थुनिरह्यो यो के हो यसमा के सम्पत्ति छ हो यो भनेर खो के नै अमि अनमूल छ हो यो भनेर खोलेर राखेको ढकनले छोपिरहेको गोबर एक दुर्ग मात्रै भेट्दै छ्या यस्तो गोबर पनि छोपिरह्यो यो बुढा कस्तो बौला भनेर गोबरलाई चाहिँ गोठमा लिएर फाल लाँदाखेरि अनि त्यहाँबाट मसिनहरू आएर तिमीलाई एक हप्तामा म आउँछु यो म खोल यो ढकन म खोलिदिन्छु भनेर भनेको थियो यो ढकन किन कहाँ कहिले खोलेको भनेर सोधेको थिएँ क्या स्वास्नीले अब बुढाले सोद्धाखेरि अनि मेरो स्वास्नीले खोलेर गोबर ऊ गोठमा फाल्न लग्यो भने हो र भने हो त्यहाँ मसिनलाई त्यहाँबाट जाँदै हेर्न जाँदा क्या त्यहाँ गोर्खानाथ जन्मिसकेको रहेछ क्या बच्चा जन्मिसकेको रहेछ अनि त्यो मसिनहरूले त्यो बच्चा मै लान्छु भनेर लगेर अनि त्यसलाई पालन पोषण गरेर ठुलो पारेर अनि त्यसले मोचिन्द्रनाथले छोडेर गएछ अनि गोर्खानाथ चाहिँ ठुलो भएपछि अनि त्यहाँ एक ठाउँमा गएर त्यो भट्टी पसलमा गएर छ्याङ खाने जाँड खान छ्याङ खाने जाँदाखेरि त्यसले एउटा भट्टी साउनीले कतिको छ्याङ दिनसक्छ भन्दाखेरि दिनसक्छु भनेर भन्दाखेरि अनि पसल साउनीलाई त डर लाग्यो डर लाग्दाखेरि दिनसक्ला कि नसक्ला डर लाग्यो त्यो भट्टी साउनीले के भन्यो भने गणेशलाई पूजा गरेछ के गणेशले पूजा गर्दाखेरि के भनेर पूजा गरे एउटा मान्छे चाहिँ म कहाँ छ्याङ खान आएको छ मैले उसलाई पुरा गर्न सक्दै नसक्छ मलाई क्षमा गरिदिनु मलाई पुऱ्याइदिनु मेरो इच्छा पुरा गरिदिनु भन्दा गणेश भगवान्ले यस्तो अन्तर ध्यानले हेर्दाखेरि ओहो उसको घरमा त गोर्खानाथ आएर पुरा खानखा आएको रहेछ म त पुरा गरिदिन्छु भनेर उसलाई पत्ताटासको वर्णन दिएको थियो कि पुजारीलाई के भन्यो वर्णन तिमी चाहिँ भोप्टाएर मात्रै नलिनु तिमीलाई चाहिँ अब त्यो दबाएर लिनु त्यो जति पनि आउँछ त्यो पुरा गर्छ भनेर उसले चाहिँ त्यो डुबाएर लिँदाखेरि गोर्खानाथले बेलुकासम्म च्याङ खा छ्याङ खाँदाखेरि नसिटिएको त्यसले नौवटा नाग गणेश भगवान्ले नौवटा नाग पठाएर उसले नागले चाहिँ छ्याङ चाहिँ मुखबाट छाटेको रहेछ अनि छाटेको त्यो कहिँडोमा अनि मोचिन्द्रनाथ मोचिन्द्रनाथ अनि त्यहाँबाट गोर्खानाथले त्यहाँ गरेपछि अनि त्यहाँ गोर्खानाथ त्यहाँबाट के भनेर यो घुटेमा हेर्न जाँदा क्या नौवटा नागले छारिरहेको रहेछ अनि त्यो नौवटा नागलाई चाहिँ बोकेर ल्याएर त्यो साउनी चाहिँ पर गए बेला यसो हेर्न गएको त नौवटा नागले छाटिरहेको रहेछ छ्याङ अनि त्यो नौवटा नागले समातेर ल्याएर एउटा चौरमा आएर तपाईँको तपस्या बसेको थियो क्या नौ चक्ती बनाएर तपस्या बसेपछि पानी भने नपरेको रहेछ क्या त्यहाँबाट बाह्र वर्षमा पानी नपरे रहेछ त्यहाँबाट पानी परेन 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 अनि त्यहाँबाट के गर्नु पऱ्यो भन्दाखेरि अब इन्डियामा चाहिँ के भनेको देशमा चाहिँ मोचिन्द्रनाथ भनेर जन्मेको छ त्यो मोचिन्द्रनाथ ल्याएपछि मात्रै यहाँ पानी पर्छ भनेर एउटा चाहिँ इतिहास बनाएको छ अनि त्यहाँबाट अनि गोर्खानाथ चाहिँ त्यो नौवटा नाग बोकेर तपस्या बसेको मेरो गुरु यहाँ काठमाडौँ नआएसम्म म उठ्दैन भनेर तपस्या बसेको रहेछ क्या अनि त्यहाँ तपस्या बस्यो अनि त्यहाँबाट त्यो जुन यहाँ ललितपुरको ललिता ज्याफु भन्छ किसान अनि त्यहाँ भक्तपुरको नरेन्द्र राजा जुजु राजा भन्छ अनि त्यहाँबाट काठमाडौँको बन्दुर आजाज भन्छ मन्त्र गर्ने उनले तिनजना गएर लिएर आएको रहेछ क्या लिएर आउँदाखेरि अनि त्यहाँबाट उनी उता के गर्नु पूजापाठ गर्ने मनी सनी लगाएर मोचिन्द्रनाथले यहाँबाट ल्यायो
लिन्जनलाई चाहिँ एउटा कर्कट नागले पनि सहायता गरेको छ उनीहरूलाई यहाँबाट जानेलाई अनि चारजना कर्कट नाग शुद्ध चारजना गएर लिएर आएको रहेछ कि लिएर आउँदाखेरि अनि त्यहाँबाट मच्छिन्द्रनाथ यहाँ काठमाडौँमा ल्यायो भनेपछि सुन्नु बित्तिकै म त्यो गोर्खानाथ चाहिँ चौरबाट चाहिँ उठेर उठेर मच्छिन्द्रनाथ दर्शन जाँदाखेरि गर्न जाँदाखेरि ठोक्न जाँदाखेरि नाग नौवटै नाग फिजेर जाँदाखेरि पानी परेछ क्या अनि पानी वर्षा भएछ क्या अनि त्यहीँबाट सकालको देवता पानी 12 वर्ष पानी नपरेको बेला सकाल परेको बेलामा आएको मच्छिन्द्रनाथ भन्छ अब मच्छिन्द्रनाथमा 33 कोटि देवता एउटै रूप लिएर बसिरहेको भन्नाले त्यो महादेवको पनि महादेवको गुरु महादेवको गुरु भयो मा गोरखनाथले उसले जन्माएर गएको नाले त्यसै कारणले महादेव महादेवले गुरु मान्छ यसलाई त्यसै कारणले मच्छिन्द्रनाथ भने यति ठुलो देव भगवान् देवता जीवित ल्याइराखेको देवता भयो त्यसै कारणले भमराको रूपमा जीवित ल्याएर कलशमा राखेर कलश त्यो मच्छिन्द्रनाथको रूपमा स्थापना गरेर बनाइराखेको रूप भयो त्यति ठुलो शक्तिशाली देवता भगवान् हो त्यसै कारणले अनि त्यहाँबाट मच्छिन्द्रनाथ यहाँ काठमाडौँ ल्यायो भन्ने बित्तिकै गोरखनाथ उठेर गएर दर्शन गर्न जाँदाखेरि न नाग नौवटै फिजेर जाँदाखेरि पानी वर्षा भयङ्कर वर्षा भयो पानी पऱ्यो अनि काठमाडौँमा पानी वर्षा भयो त्यहाँबाट मच्छिन्द्रनाथ आउँदाखेरि धानको भित्र चामल पनि भयो भात पनि भयो चामल पनि भयो अनि अन्नदाताको नाममा करुणामय मच्छिन्द्रनाथ भनेर रूपमा पुजिन्छ यहाँ त्यसै कारणले यो मच्छिन्द्रनाथको यो रडमा चाहिँ 32 हातको हुन्छ रड लम्बै यो पाङ्राको पाङ्रा पनि 32 हातको गुरु छ त्यहाँ चारैवटा अब यो पाङ्रामा चारवटा भैरवनाथ शक्तिशाली भैरवनाथ साधना गरिरहेको हुन्छ यसमा अनि यो धमा भनेको यो कुपुर परेको छ नि त्यसमा कर्कट नाग भनेर स्थापना गरिरहेको हुन्छ त्यो कर्कट नागको बास भनेको तौडनमा हुन्छ अनि तौडनबाट चाहिँ अब कुनै बेला तौडनबाट नागराज उरेर गएर चाहिँ तपाईँको पनौटीमा जात्रा हेर्न जाँदाखेरि त्यो नागको रूपमै जान्छ क्या यो मुसलधार गएर अनि मैले पनि देखेको छु एकचोटि त्यो हामी हाथीमानमा बसिरहेको यत्रो कालो मुसलधार भएर गएको मैले पनि देखेको छु स्वयं मैले देखेको छु अरू अरू मान्छेले देख्ने मान्छे धेरै छ त्यस्तोहरू कर्कट नागको रूप त्यसरी जान्छ कि अनि स्वयं त्यहाँ पनौटीबाट फर्केर आउँदाखेरि त्यो ढलेको मकैको भोट छ नि थारो पारेर सिधा पारेर आउँछ कि अनि त्यो कर्कट नाग त्यहीँ दौड्नुमै बास बस्न चाहन्छ अनि एक दिन चाहिँ त्यो किसान एउटा किसानले चाहिँ खेत खनिरहेको बेला चाहिँ एउटा किसानलाई त्यहाँ कर्कट नागको त्यहाँ आँखा दुखेर कसलै जचाउने कसलै देखाउने भएर चाहिँ निखो पार्न नसकेको रहेछ अनि को कुनै अब यो रो आँखा उपचार गर्ने मान्छे कोही छ भने ल्याइदेऊ न भनेर चाहिँ उपचार त्यो बयान गर्दाखेरि अनि एउटा ज्यापुले बोलाएर ज्यापुले चाहिँ खेत खनिरहेको ज्यापुले गएर चाहिँ त्यो कर्कट नागलाई पोखरीमा गएर डुबेर गएर पोखरीमा गएर त्यहाँ नागराजालाई आँखा दुखेको निखो पारिदिँदाखेरि अनि त्यो नागराज कर्कट नाग खुसी भएर उसलाई चाहिँ एउटा फोटो बकस दिएर ल्याएको त्यो रत्न रत्न हिरा मोती रत्न भएको फोटो एउटा बकस दिएर ल्याएको रहेछ त्यो खुसी भयो स्याबास भनेर अनि त्यो फोटो ल्याएर चाहिँ काम गर्दाखेरि खेत खन्दाखेरि फोटो चाहिँ आलीमा राखेर फोट खनेको एउटा फुट आएर त्यो चाहिँ चोरेर लगाएछ क्या अनि चोरेर लगाएछ क्या चोरेर लाँदाखेरि चाहिँ अब यसो हेरेर त फोटो त छैन ल मामा मेरो फोटो त चोरेर अब कसले लग्यो होला अब खोजखान ल्याज गर्दाखेरि अब अहिले देखेन अब मच्छिन्द्रनाथको जात्रामा आउँला नि भनेर पर्खेर पछि मच्छिन्द्रनाथ यहाँ आउँदाखेरि जात्रा हेर्न आउँदाखेरि त्यो फुट पनि त्यो जुन फोटो लगाएर हेर्न आउँदाखेरि त्यो ट्याप्प समातेछ क्या ट्याप्पले त्यो फुट त्यो फोटो तिमी मेरो फोटो कहाँबाट ल्याएको तिमीले हाँ मेरो चोरले ल्याउने को चोर भनेर समाते उनीहरू झगडा परेको थियो क्या झगडा हुँदा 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 झगडा छुटाउन नसकेर अनि यहाँको राजाले यहाँ राजा भैर सवारी भइरहेको बेला राजाले उनीहरू किन झगडा गरिरहेको एकचोटि हेरेर आऊ भनेर पुलिसहरूलाई देखाउनु पाउँदा हेर्नु पठाउँदाखेरि उनीहरू एउटा फोटोकोमा झगडा परिरहेछ अब उसले उसको भन्छ प्रमाण केही छैन महाराज के गरौँ भन्दाखेरि त्यो फोटो यो दुवैजनालाई यहाँ ल्याऊ भने मच्छिन्द्रनाथको रडको अगाडि ल्याएर अब त्यो फोटो हामीलाई देऊ मच्छिन्द्रनाथमा ल्याऊ तिम्रो प्रमाण छ भने तिमी लिन आऊ तिम्रो प्रमाण छ भने तिमी लिन आऊ जसको प्रमाण छ प्रमाण लिएर आऊ यो फोटो यो मच्छिन्द्रनाथको रडमा मच्छिन्द्रनाथले चढाइरहेको छु वर्षमा एकचोटि तिमीहरूलाई चाहिँ फोटो प्रमाण लिएर आऊ हामी देखाउँछौँ भनेर अनि चार कुनामा चारचोटि तिन तिनचोटि छ नौचोटि देखाउँछ के फोटो यसलाई कसको प्रमाण छ लिएर आऊ
यो फोटो लिन आओ है कसको प्रमाण छ लिन आओ भनेर चार त्यो नौ चाहिँ देखाउँछ के त्यसैको प्रमाणको त्यसै कारणले फोटो यात्रा भनेको के मचिन नाथको त्यो काम छ अनि यहाँबाट सिधेर सिध्याएपछि रट ड्याम बिगारेर अनि मचिन नाथ पानाजुले फटमा राखेर मचिन नाथ एउटा भुङमा ड्याम लान्छ छ महिना भुङमा ड्याम राख्छ छ महिनामा यहाँका तवाल मन्दिरमा राख्न ल्याउँछ त्यहाँबाट सुरु हुन्छ सिधे विशेष त त्यही हो भगवान्को अन्न अन्न दिन्छ भगवान्को त्यो अब यो पान छ अनि अब जिन् त्यही हो अन्नको लागि भगवान्लाई मान्छ अन्न दिन्छ सिद्धनाथ भगवानको विशेषता भनेको यो हाम्रो किसानहरूको देवता हो मुख्य गरी अरू सबै बौद्ध धर्म र हिन्दू धर्मावलम्बीले पनि यो मच्छिन्द्रनाथलाई विशेष आस्थाको रूपमा मान्यता मान्दछ र यो सबै चाहिँ हाम्रो धार्मिक सुन्दरताको पनि एउटा चाहिँ अनुपम नमुना हो यो चाहिँ प्रायः जसो अब हाम्रो अहिले काठमाडौँ भ्यालीका किसान वर्गले काठमाडौँ भक्तपुर र ललितपुर जिल्लाका चाहिँ किसान वर्ग लगायत अरू व्यापारिक क्षेत्रका चाहिँ धार्मिक श्रद्धालु भक्तजनहरूले बढी चाहिँ आदर्शपूर्वक मान्ने देवता हो र अझ पनि त्यसमा किसान वर्गको चाहिँ बढी मात्रामा मान्दछ र यही नै मच्छिन्द्रनाथ प्रभुको चाहिँ हाम्रो विशेषता हो यो यो खास मच्छिन्द्रनाथको रथ चाहिँ कुलचोकमा निर्माण हुन्छ कुलचोकबाट त्यहाँको चाहिँ ज्योतिष साइड अनुसार विभिन्न ठाउँमा चाहिँ रथलाई तान्दै लगाएर ठाउँ ठाउँमा रोक्दै कहिले दुई रात कहीँ तिन रात राख्दै राख्दै जसरी ल्याएर चाहिँ त्यो 32 भन्ने ठाउँमा आउँछ त्यसरी चाहिँ मच्छिन्द्रनाथले यो ललितपुरको विभिन्न टोलहरू गल्लीहरूमा चाहिँ परिक्रमा गराएपछि त्यहाँ ल्याएर चाहिँ यो रथलाई चाहिँ राख्छन् र त्यसको केही दिनपछि चाहिँ नरिवेल चढाउँछन् र त्यो नरिवेल चाहिँ मच्छिन्द्रनाथको चाहिँ यो रसको टुप्पोबाट चाहिँ तल बुढाइदिएपछि हुन त त्यो मच्छिन्द्रनाथले चढाएको हो त्यो चढाउँदाखेरि त्यहाँका चाहिँ भक्तजनहरू जसले समाउन सक्यो उसलाई चाहिँ पुत्र लाभ हुन्छ भन्ने एउटा चाहिँ जनविश्वास रहेको छ त्यस भएको हुनाले त्यो नरिवेल समाउन जति पनि भक्तजनहरू तछान मछान गरेर आउँछन् र त्यहाँबाट अब ज्योतिषको चाहिँ साइट अनुसार अनि त्यहाँबाट चाहिँ अब साइड हेरेर यो रसलाई बिस्तारै बिस्तारै चाहिँ तान्दै तान्दै ल्याएर जौले खेलमा ल्याइ पुऱ्याउँछ जौले खेलमा ल्याएको चाहिँ अस्ति सोमबार ल्याइ पुऱ्यायो जौले खेलमा आइपुगेको चौथो दिनमा चाहिँ यो फोटो देखाउने चलन छ यो फोटो पनि कस्तो भने एकजना किसानको चाहिँ हराएको फोटो हो जुन चाहिँ नाग राजाको श्रीमतीको चाहिँ आँखा बिरामी हुँदाखेरि नागराजाले उसलाई उपहारको रूपमा दिएको हो त्यो त्यो चाहिँ किसानले चाहिँ त्यो फोटो लगाएर चाहिँ खेत खन्ने जाँदाखेरि आलीमा फुकालेर राखेको त्यो चाहिँ आलीबाट हरायो अथवा चोरी भयो अनि मच्छिन्द्रनाथको चाहिँ जात्रा भएको बेलामा त्यो मजदुरले चाहिँ फोटो लगाएर चाहिँ जाति गर्न आउँदाखेरि किसानले चिन्यो र यो मेरो फोटो हो मैले ल्याऊ भनेर चाहिँ फोटोको लागि चाहिँ दुईजनाको झगडा हुँदाखेरि झगडा गर्ने मच्छिन्द्रनाथमा राखेको र चाहिँ जसले यसको चाहिँ प्रमाण ठोस प्रमाण लिएर आउँछ उसैले यो दिने भन्ने कुरा चाहिँ भयो र चाहिँ दुईजनाले चाहिँ प्रमाण ल्याउन सकेन र चाहिँ फोटो चाहिँ केही गरी मासियो कि छ कि के छ भनेर चाहिँ वर्ष वर्ष दिनमा मच्छिन्द्रनाथ प्रभुले चाहिँ यो फोटो देखाउने सबै जनताले देखाएर चाहिँ यो फोटो अझ पनि हामीले सुरक्षित राखेका छौँ मासिको छैनौँ भनेर एउटा देखाउने यो परम्परा कायम भयो।